नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य खबरबाट। नेपाल र भारतका परराष्ट्र सचिवहरूको प्रतिनिधि मण्डल स्तरीय बैठक सुरु। नेपाल भारत सम्बन्धका सबै विषयमा विचार विमर्श हुँदै। सगरमाथाको नयाँ उचाइ घोषणा गर्न मन्त्री परिषदद्वारा स्वीकृति प्रदान। अब चाँडै नै नयाँ उचाइ घोषणा गरिने। धनकुटाको शहीदभूमि गाउँपालिकाका कोभिड-19 प्रभावित गरिब किसानहरूलाई कृषि सामग्री तथा बिउ बिजन वितरण। किसान हर्षित। भारतको उत्तराखण्ड स्थित चम्पावत जिल्लामा एक नेपाली चितुवाको छाला सहित पक्राउ। कञ्चनपुरका बलराज सार्की। नेपालमा थप 1614 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। प्रदेश 1 मा 207 संक्रमित थपिए। लोकगायक सुरेश गन्धर्वलाई नेपाल तरुण दल धरान उपमहानगर समितिले आर्थिक सहयोग। गन्धर्वलाई उपचार गर्न अभियान समिति। र विश्वविख्यात फुटबल खेलाडी डियागो म्याराडोनाको हृदयाघातका कारण निधन। अब खबर विस्तारमा। नेपाल र भारतका परराष्ट्र सचिवहरूको प्रतिनिधि मण्डल स्तरीय बैठक बसेका छन्। बैठकमा 11 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र सचिव भरतराज पौड्यालले तथा त्यति नै सदस्य रहेको भारतीय प्रमण्डलको नेतृत्व विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले गर्नुभएको छ। बैठकमा नेपाल भारत सम्बन्धका सबै विषयमा विचार विमर्श हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसअघि परराष्ट्र सचिव द्वयबीच सहसचिव द्वय हमाल र बाग्ची तथा राजदूत पात्राको उपस्थितिमा द्विपक्षीय हित र चासोका विषयमा छलफल भएको थियो। सचिव पौड्यालको मैत्रीपूर्ण निमन्त्रणामा 2 दिवसीय भ्रमणका लागि सचिव श्रृङ्गला आजै काठमाडौँ आउनु भएको हो। उहाँले आज र भोलि आफू उच्च स्तरीय भेटवार्तामा व्यस्त रहने जानकारी दिँदै शुक्रबार गोरखा पुगेर भारत सरकारको त्यहाँ पुनर्निर्माण गरेका 3 विद्यालय भवन उद्घाटन गर्ने बताउनुभयो। करिब 1 वर्षको अन्तरालमा परराष्ट्र सचिवहरूबीच बैठक बसेको हो। सगरमाथाको नयाँ उचाइ घोषणा गर्न मन्त्री परिषदले स्वीकृति प्रदान गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले सगरमाथाको नयाँ उचाइ घोषणा गर्नका निम्ति भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई स्वीकृति प्रदान गरेको हो। भूमि व्यवस्था मन्त्री पद्मा कुमारी आर्यले सगरमाथाको नयाँ उचाइ घोषणा गर्नका निम्ति स्वीकृति प्रदान गर्न मन्त्री परिषदमा प्रस्ताव पेश गर्नुभएको थियो। आर्थिक वर्ष 2064-65 बाट सुरु भएको सगरमाथाको उचाइ मापन कार्य अहिले सम्पन्न भएर घोषणा गर्ने चरणमा आएपछि सरकारले सगरमाथाको औपचारिक रूपमा घोषणाको तयारी गरेको मन्त्री आर्यले जानकारी दिनुभयो। मन्त्री परिषदबाट स्वीकृति प्रदान भइसकेपछि अब केही दिनमा कार्यक्रम बनाएर मन्त्रालयले औपचारिक रूपमा सगरमाथाको नयाँ उचाइ घोषणा गर्नेछ। पछिल्लो पटक सर्वे अफ इन्डियाले सन् 1954 मा मापन गरी उचाइ कायम गरिएको विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 8848 फिट हालसम्म कायम रहिआएको छ। धनकुटाको शहीदभूमि गाउँपालिकाका कोभिड-19 प्रभावित गरिब किसानहरूलाई कृषि सामग्री तथा बिउ बिजन वितरण गरिएको छ। कारितास नेपालको जीविकोपार्जन सहयोग कार्यक्रम अन्तर्गत स्विस सरकारको आर्थिक सहयोगमा प्रदेश नम्बर 1 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको संयोजनमा कृषि सामग्री तथा बिउ बिजन वितरण गरिएको हो। शहीदभूमि गाउँपालिकाका 7 वटै वडाका 1814 घर किसानका परिवारलाई करिब 1 करोड रुपैयाँ बराबरको लागतमा हजारी स्प्रे, प्याकिङ प्लास्टिक सहित टमाटर, बन्दा, काउली, साग र धनियाँको बिउ वितरण गरिएको छ। कृषि सामग्री पाएपछि गरिब किसानहरूले सहजसँग खेती गर्न पाएको स्थानीय गङ्ग बहादुर राई बताउनुहुन्छ। अहिले रायो साग त्यो उपायो, कोपीहरू भयो, बन्दाकोपी अनि फुलकोपी अनि पियाज अब
दबाई हान्ने अब पाइराख्यौँ अहिले दिनको। अनि त्यहाँदेखि अब दबाईहरू 3 खाल दिनुभएको छ। अनि त्यहाँदेखि एउटा प्लास्टिक यसो सामानहरू भोलि अब बिजन राख्नुको लागि प्लास्टिक दिइराख्नु भएको छ, पाइराखेको छौँ। कारितास नेपालले प्रदेश सरकारको संयोजनमा धनकुटाको शहीद भूमि गाउँपालिका सहित खोटाङको हलेसी तुवाचुङ नगरपालिका, मोरङको मिक्लाजुङ नगरपालिका, झापाको अर्जुनधारा नगरपालिका र इलामको चुलाचुली गाउँपालिकाका 20,588 किसानलाई कृषि सामग्री वितरण गरेको जनाएको छ। ती किसानलाई एक घर बराबर तराई क्षेत्रमा भाउचर प्रणालीले 5,500 र पहाडी क्षेत्रमा करिब 6,000 को कृषि सामग्री वितरण गरेको कारितास नेपालका परियोजना संयोजक देवेन्द्र पोखरेलले जानकारी दिनुभयो। हामीले टेन्डर मार्फत तोकिएका कृषि सामग्री आपूर्तिकर्ताहरू कहाँ गएर हाम्रो किसानहरूले हामीले उपलब्ध गराएको भाउचर 5500 रुपियाँ बराबरको भाउचरको सामग्रीहरू सारेर लान सक्नुहुन्छ। यो 2टा प्रणाली अन्तर्गत सञ्चालन गरेका छौँ र सामान्य ढङ्गले हेर्दा तपाईँको भाउचर प्रणालीमा 5500 प्रति किसान र प्रत्यक्ष वितरण प्रणालीमा लगभग 6,000 रुपियाँ प्रति किसानको दरले हामीले गरेका छौँ र यसको आर्थिक सहयोग चाहिँ एसडिसी मार्फत कारितास नेपाल आएको छ। सरकारी मापदण्ड अनुसार पहाडी क्षेत्रमा 10 रोपनी भन्दा कम जमिन हुनेलाई गरिब किसान भन्ने गरिएकाले कृषि सामग्री वितरण गरिएको क्षेत्रका सबै गरिब किसानलाई वितरण गरिएको प्रदेश 1 का भूमि व्यवस्था तथा कृषि सहकारी राज्य मन्त्री रामबहादुर राणाले बताउनुभयो। गरिब किसान चाहिँ पहाडी क्षेत्रमा 10 रोपनी भन्दा कम जमिन भन्ने मापदण्ड रहेछ र यो चाहिँ केन्द्रीय सरकारको मापदण्ड हो। हामीले यसमा कुनै थपगढ गरेनौँ र यसभन्दा अन्य कुनै मापदण्ड थपगढ गर्दा विवाद हुने स्थिति पनि नरहोस् भन्ने हिसाबले 10 रोपनी भन्दा तल जमिन भएको सम्पूर्णलाई किसानलाई चाहिँ रेकर्ड स्थानीय तहसँगै हुने धनी पूर्जाको चाहिँ मोठ उहाँहरूसँगै हुने भएकोले उहाँहरूसँगै माग गरेर यो कार्यक्रम अगाडि बढाउँछ। नेपाल एक कृषि प्रधान मुलुक हो, तर यहाँका किसानले समयमै मल बिउ नपाउँदा सोचे जस्तो आम्दानी लिन सकेका छैनन्। भारतको उत्तराखण्ड स्थित चम्पावत जिल्लामा एकजना नेपाली चितुवाको छालासहित पक्राउ परेका छन्। उत्तराखण्डको वन विभागका कर्मचारीले बुधबार नेपालको कञ्चनपुर जिल्लाका बलराज सार्कीलाई पक्राउ गरेको त्यहाँका वन अधिकृतले जानकारी दिनुभयो। चितुवाको छाला किनबेच हुँदै गरेको सुराग पाएपछि त्यसलाई पछ्याउँदै जाँदा ती नेपालीसम्म पुग्न सकेको वन विभागका एक कर्मचारीले बताएका छन्। चम्पावतमा वन्यजन्तुका अङ्गसहित नेपाली पक्राउ परेको यो पहिलो घटना भने होइन। गएको फेब्रुअरीमा पनि चितुवाका 3वटा छालासहित एकजना 45 वर्षीय नेपाली पक्राउ परेका थिए। पछिल्लो 24 घण्टामा नेपालमा थप 1614 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै हालसम्म मुलुकमा कोरोना संक्रमितको संख्या 2,27,640 जना पुगेको छ। आज 1437 जना संक्रमित निको भएका छन्। यससँगै हालसम्म कोरोना संक्रमण निको हुनेको संख्या 2,09,435 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै प्रदेश 1 मा 207 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 72, झापामा 67, सुनसरीमा 39, इलाममा 7, उदयपुरमा 5, पाँचथर र धनकुटामा 3, शङ्खसभामा 1 र प्रदेश 1 बाहिरका 10 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको इटहरीमा 16, धरानमा 14, इनरुवामा 5, बर्जुमा 2, दुहवी र हरिनगरमा 1 जनाको रिपोर्ट पोजिटिभ आएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 26,459 पुगेको छ। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले अहिलेको राजनीतिक अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदबाट हटाए संघीयता समाप्त हुने बताउनु भएको छ। सुनसरीको इनरुवामा आयोजित कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने अवस्था आए मुलुकका लागि दुर्भाग्य हुने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दियो, यो मुलुक फेरि स्टेटमा जान्छ। केपी शर्मा ओलीले पार्टी अध्यक्षबाट हट्नुपर्ने स्थिति आयो, कम्युनिस्ट आन्दोलन विसर्जनमा जान्छ। कसैप्रति मेरो कुनै केही भन्नु सक्छु यथार्थप्रति।
नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको राजनीति दस्तावेजप्रति कटाक्ष गर्दै मन्त्री श्रेष्ठले दस्तावेजको नाममा आरोप पत्र मात्र प्रचण्डले लेखेको बताउनुभयो। मन परि लेखेर आरोप पत्र तयार गरेर खुरुक्क बुझाएर अनि त्यसलाई राजनीतिक दस्तावेज लाज पनि छैन। लाज पनि छैन। यो के भन्नु खोज्यो? त्यसैले यतातिर पनि जान्न छ। गणेश मानसँग सिके भइगयो नि। पाउटा पाउनेको प्रधानमन्त्री र सरकार म भन्दा योग्यता कृष्ण प्रसाद भट्टराईजी हुनुहुन्छ, उहाँलाई दिनुहोस् भन्ने गणेश मान भएको काङ्ग्रेस हो। आखिरमा त्यही गणेश मानलाई त्यही काङ्ग्रेस पार्टीले मर्ने बेलामा गणेश मानले भन्यो मलाई 4 तारे झण्डाले नछुवाऊ। प्रदेश 1 का विभिन्न योजनाहरूको अनुगमनका क्रममा इनरवा पुग्नुभएका शहरी विकास मन्त्री श्रेष्ठले प्रधानमन्त्रीलाई बिरामी र कमजोर अनि बुढो शरीर भएको व्यक्ति ठान्नु उचित नहुने तर्क समेत राख्नुभयो। लोकगायक सुरेश गन्धर्वलाई नेपाल तरुण दल धरान उपमहानगर समितिले आर्थिक सहयोग गरेको छ। गन्धर्व हाल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ट्रपिकल वार्डमा उपचाररत हुनुहुन्छ। उहाँलाई अस्पतालमै पुगेर 11,205 रुपैयाँ सहयोग गरिएको नगर सभापति हिमाल श्रेष्ठले जानकारी दिनुभयो। गन्धर्वको उपचारमा सहयोग गर्ने उद्देश्यले बैंक खाता पनि खोलिएको छ। गन्धर्वको छोरा यम कुमार गन्धर्व र सञ्चारकर्मी सञ्जिता धमलाको नाममा मेगा बैंक धरान शाखामा खाता खोलिएको हो। त्यसै क्रममा खातामा बैंकका शाखा व्यवस्थापक सबिन श्रेष्ठ सहित 14 जना कर्मचारीले 4,000 रुपैयाँ जम्मा गरिदिएका छन्। रकमलाई पारदर्शी बनाउन खाता खोलिएको स्रष्टा सुरेश गन्धर्व र सारङ्गी बचाउ अभियान समितिका संयोजक विष्णु मोक्तानले जानकारी दिनुभयो। धरान 14 को पाथिभरा आमा समूहले वडाका 3वटा मन्दिर र विजयपुर चोकको लागि फोहोर राख्ने डस्टबिन प्रदान गरेका छन्। समूहले विजयपुर चोकमा बिहिबार कार्यक्रम गर्दै 4 थान डस्टबिन वितरण गरेको सचिव गंगा विश्वकर्माले बताउनुभयो। उहाँका अनुसार बुढासुब्बा मन्दिर, दन्तकाली र पिण्डेश्वर मन्दिरका लागि 1-1 थान डस्टबिन दिएको छ भने विजयपुर चोकका लागि 1 थान डस्टबिन दिएको हो। धरान 14 की वडा सदस्य शोभा पुलामी मगर, मनिषा विक, अस्थायी प्रहरी चौकीका इन्चार्ज असै भीमबहादुर गुरुङ लगायतले मन्दिर तथा विजयपुर चोकका प्रतिनिधिलाई डस्टबिन हस्तान्तरण गर्नुभयो। मन्दिर तथा चोकलाई फोहोर मुक्त बनाउने अभियान अन्तर्गत डस्टबिन वितरण गरिएको समूहकी अध्यक्ष तामाङले बताउनुभयो। विश्वविख्यात फुटबल खेलाडी डियागो म्याराडोनाको निधन भएको छ। 60 वर्षका उहाँ हृदयाघातका कारण मृत्यु भएको जनाइएको छ। अर्जेन्टिनाका पूर्व खेलाडी तथा प्रशिक्षक समेत रहेका म्याराडोनाको मस्तिष्कमा रगत जमेर केही सात अघि शल्यक्रिया गरिएको थियो। म्याराडोनाको नाउँ संसारकै सर्वकालीन महान फुटबल खेलाडीहरूको सूचीमा आउँछ। अर्जेन्टिनाले उहाँका नेतृत्वमा सन् 1986 को विश्वकप जितेको थियो। उहाँले अर्जेन्टिनाका लागि 4वटा विश्वकप खेले भने 91 खेलमा 34 गोल गर्नु भएको छ। सन् 1991 मा लागु पदार्थ सेवन गरेको पुष्टि भएपछि उनलाई 15 महिना प्रतिबन्ध लगाइएको थियो। त्यसयता उहाँको जीवनमा विवादित बन्दै आएको थियो। सन् 2008 मा उहाँ अर्जेन्टिना फुटबल टिमको प्रशिक्षकमा नियुक्त हुनु भएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपाल र भारतका परराष्ट्र सचिवहरूको प्रतिनिधि मण्डल स्तरीय बैठक सुरु। नेपाल भारत सम्बन्धका सबै विषयमा विचार विमर्श हुँदै। सगरमाथाको नयाँ उचाइ घोषणा गर्न मन्त्री परिषदद्वारा स्वीकृति प्रदान। अब चाँडै नै नयाँ उचाइ घोषणा गरिने। धनकुटाको शहीदभूमि गाउँपालिकाका कोभिड-19 प्रभावित गरिब किसानहरूलाई कृषि सामग्री तथा बिउ बिजन वितरण। किसान हर्षित। भारतको उत्तराखण्ड स्थित चम्पावत जिल्लामा एक नेपाली चितुवाको छाला सहित पक्राउ। कञ्चनपुरका बलराज सार्की। नेपालमा थप 1614 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। प्रदेश 1 मा 207 संक्रमित थपिए।
लोकगायक सुरेश गन्धर्वलाई नेपाल तरुण दल धरान उपमहानगर समितिले आर्थिक सहयोग, गन्धर्वलाई उपचार गर्न अभियान समिति। र विश्वविख्यात फुटबल खेलाडी डियागो म्याराडोनाको हृदयाघातका कारण निधन। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।